यो तामा र दालको अति नै स्वादिलो तरकारी हामी बनाउँदैछौँ। बनाउन अति नै सजिलो र चाँडै पनि यो बन्छ र जसको लागि एउटा कुकर बसालौँ र त्यसमा अलिकति घिउलाई सुरुमा हामी राख्नुपर्छ। यो घिउ चाहिँ मजाले तातियोस्। तातिसकेपछि यो मैले पहिले नै 2 घण्टा जति भिजाएर राखिसकेको थिएँ। यो दाल, यो चाहिँ मैले मिक्स दाल लिएको छु र यही दाललाई मैले प्रयोग गर्न खोजिरहेको छु। र त्योभन्दा अगाडि सुरुमा हामी अलिकति जिरालाई राखिदिउँ र त्यसपछि यो अदुवा र लसुनलाई मैले यसमा राखिदिएको छु र यसै गरी सुकेको खुर्सानी पनि हामी यसमा राख्छौँ र अलिकति यो तेजपात र त्यसपछि यो सुकमेल। यतिको सामग्री भएपछि यसरी दाल राख्छौँ यसमा र दाल यसरी राखिसकेपछि हामीले यसमा चलाइदिनु पनि पर्ने हुन्छ। र सबै सामग्रीहरूसँग यो दाल मजाले मिल्नुपर्छ र यसरी चलाउँदै जानुपर्छ। लगभग 5 मिनेटपछि हामी यसमा अलिकति बेसारको धुलोलाई राखिदिन्छौँ र यसलाई पनि बिस्तारै हामी चलाउँछौँ। अब चाहिँ हामी यसमा अलिकति नुनलाई राखिदिन्छौँ। अति नै स्वादिलो हुन्छ यो र मैले पनि यसलाई ट्राई गर्दा एकदमै मन परेको थियो। र अलिकति अब यो तामा राखौँ जसलाई चाहिँ मैले मसिनो गरेर काटिसकेको थिएँ र यसरी चलाइदिनुपर्छ। सानो आगोमा 5 मिनेट जति यसरी हामीले फ्राई गरिसकेपछि हामी यसमा पानी पनि राख्छौँ। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्, लाइक शेयर पनि गरिदिनुहोस्। त्यसपछि चाहिँ अब हामी यसलाई बिर्को लगाएर पकाउँछौँ। लगभग मैले 3 सिटी लगाएर यसलाई निकालिदिएँ र बीचमा यसलाई पनि चलाइदिएँ र चलाउँदाखेरि चाहिँ यो दाल पनि अलि मजाले खुडियोस् भनेर चलाइदिनुपर्छ र यसरी उम्लन थालिसकेको छ। त्यसपछि रातो खुर्सानीको धुलो पनि हामी यसमा राख्छौँ। अब हामी जिरा र धनियालाई अलिकति राखिदिन्छौँ र यसरी फेरि चलाउँदै जानुपर्छ। लगभग 10 मिनेट जति यसरी यतिकै पकाइरहनुपर्छ। मजाले उम्लेको छ, बीचमा यसरी चेक गर्दै पनि जानुपर्ने हुन्छ। र यसलाई झान्नको लागि अलिकति घिउ मैले एउटा भाँडामा बसालेको छु। त्यसपछि थोरै जिरा यसमा राखिदिएँ र अलिकति यो जिम्बु हो र हल्का मात्रामा यो ब्राउन हुन थालिसकेपछि लगभग यो झान्नको लागि तयार हुन्छ र हामीले तयार गरिएको दाल र तामामा यसरी राखिदिन्छौँ र अब यसलाई पनि हामी यसरी चलाउनुपर्छ। यति नै मजाको बास्ना यो जिम्बु झानिसकेपछि झनै आइरहेको छ र यसरी लगभग हाम्रो यो दाल र तामाको तरकारी तयार भइसकेको छ। बनाउनलाई सजिलो, खानलाई मिठो र हेर्दामा पनि खाउँ लाग्दो यो दाल तामाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेख्नु होला। यस्तो रेसिपी तपाईहरुको बीचमा फेरि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।